हामी चाहिँ यहाँ निर बाइक पार्किङ गरिसक्यौँ होइन भन्छ मेला पनि लागिरहेको छ नि त अनि त्यही भएर अहिले हामी त्यहाँ चाहिँ जानु लागिरहेको छौँ अब यहाँनिर आएको बेलामै किन त्यहाँ ननिस्किने भन्ने हो क्या हामीले चाहिँ अनि त्यहाँनिर जाने त्यहाँ गएर चाहिँ हामी केही कुराहरू देखाउँछौँ होइन सिनेमेटिक केही देखाउँला अब त्यहाँ गएर बोलेको त केही बुझिन्न तैपनि म त्यहाँनिर म देखाउँछु के कस्तो हुन्छ हेरौँ है मासतिर जाने भनेर यता आइसक्यो यहाँ चाहिँ बस पार्क रहेछ अनि यो बस पार्कमा चाहिँ अब यहाँ त बाइक साइक त रोक्नु दिँदैन होइन अनि यहाँ चाहिँ एकदमै हमाउ मान्छेको भिडहरू हेरौँ है कोरोना त नि खतरा लाग्छ होला त यस्तोमा है यहाँबाट छिने रहेछ थ्रु छ है मान्छेहरू धेरै छ है मान्छे हिँडाइ चाहिँ कति टाढा हो थाहा छैन है हामी फर्स्ट टाइम आउँदैछौँ र पनि हामी सन्चेससँगले चाहिँ हामी हिँडिरहेको छौँ हेरौँ मान्छेको भिड भने कति धेरै हो क्या माथि भ्यू टावर खास हामी घुम्न गएको अनि त्यो अघिको बाटो किन फर्किने र भनेर चाहिँ अनि यसो विचार गऱ्यौँ अर्कै बाटो जाउँ भन्दाखेरि चाहिँ हामी चाहिँ नसोचे फेरि यही ठाउँमा आइपुग्यौँ क्या अनि त्यही भएर चाहिँ हामीले यताको पनि यसो आजको दिनभरिको ब्लगमा होइन समेट्ने मौका पाइयो अब हेरौँ के कस्तो छ है त अनि नुहाउने ठाउँ चाहिँ यो तल रहेछ अनि त्यस पछाडिको मन्दिर चाहिँ माथि अरे यहाँबाट रहेछ यति धेरै प्याक छ यति धेरै प्याक छ मान्छेहरू मन्दिर भइहाल्यो नुहाउने ठाउँमा यता रहेछ यस्तो रहेछ मन्दिर यहाँ चाहिँ 12 वर्षपछि चाहिँ होइन लाग्छ अरे होइन एकचोटि यो मेला चाहिँ होइन अनि आज चाहिँ हामी ठ्याक्कै नै कस्तो के भन्ने भाग्यवश भन्ने कि संयोगवश भन्ने के भन्ने क्या संयोग बस भन्ने कि के भन्ने होइन ठ्याक्क आज चाहिँ हामी घुम्दै घुम्दा नै आउँदा यो ठाउँमा आइपुग्यो क्या अनि एकदमै रमाइलो लाग्यो है अनि तर यता चाहिँ यस्तो चाप यति भिड छ होइन अब कोरोना चाहिँ अब खै के छ कसो छ थाहा भएन होइन मान्छे यति भिड छ यार हैट जिन्दगी गाह्रो छ नि ल मैले अब यताको धेरै देखाइनँ किनकि मैले उता साली नदीको नि मैले हिजोको ब्लगमा अर्को योभन्दा अगाडिको ब्लगमा मैले राखेको छु नि त त्यही भएर बुझ्नु भयो होला के कस्तो भनेर होइन कतिलाई त थाहा छँदैछ अब हामी यहाँको भन्दा नि अब यहाँ चाहिँ कसरी आउने भन्ने खास मैले बनाउनु चाहन्थेँ तर अब यहाँबाट चाहिँ हामी कसरी होइन उता चाबेल चक्रपथ हामी कसरी पुग्छौँ भन्ने त्यहाँसम्मको चाहिँ हामी अब ब्लग गर्नेछौँ यहाँदेखिको किनकि आज हामी धेरै घुम्यौँ नि त अब रुमदेखिको अब माथि डाँडामा पुग्यौँ गइयो होइन अब त्यहाँदेखिको यताउता गर्दा सायद मेरो ब्लग धेरै लामो हुन्छ होला अब एकैछिन भेटौँ है त अब परिपट जानलाई चाहिँ यताबाट जानुपर्दो रहेछ पुल तर्नुपर्ने रहेछ हस् ल अनि अब फोटो सेसन कार्यक्रमहरू बबाल भइरहेछ है ल ल है फोटो कार्यक्रम
मोबाइल छ यो साइडमा एक फन्का अब त्यहाँको त घुमेर जाउँ न मन्दिर बार वर्ष मकर मेला पालनु भएको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ भरे ल अब चाहिँ हामी सबै ठाउँतिरतिर घुमेर पनि अब आइसक्यौँ होइन फर्किसक्यौँ अब चाहिँ हामी लगभग अब खाजा साजाको अब हेरौँ अब कतातिर हुन्छ है त्यो व्यवस्था गरेर चाहिँ हामी लाग्नेछौँ है यस्तो पुल रहेछ सायद यही पानी नै होला जस्तो लाग्यो मलाई त्यो मान्छेहरूले मासतिर नआएको छ नि त त्यही भएर मलाई यही पानी जस्तो लाग्यो कस्तो पानी पनि हुनुहोस् है अनि अब हामी चाहिँ यहाँबाट ल निस्क्यौँ बस पार्क मेला पनि घुमियो अनि अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ अब किन रोकेको रहेछ आजको ब्लग चाहिँ के कस्तो भएको नि थाहा भएन होइन पक्कै पनि इन्जोय लिनुभयो होला